छुटकेरी भएको अवस्थामा मिले खाना पाइन लाउन पाइन पिटेको पिटे गर्ने अनि केटी छोप्दै हिँड्दै गर्ने श्रीमतीलाई यस्तो बनाएर तपाईँ हिँड्नु भएको रहेछ होइन म हिँडेन म त्यसको बानी बिचोरा सबै बुझेर म हिँडाम होइन ठ्याक्कै भन्नुहोस् त हजुर सहित कतिजना कति श्रीमती पर्नुभयो हजुर पहिला जेठी अनि त्यहाँबाट कमला तिनटी उता गाह्रामानी मेरो चारवटा यता हात्ती लोटेर पाँच मैले छवटी यो आइले सातवटी भयो सातवटी हजुर तपाईँ कुन चाहिँ पर्नुभयो म त अब भन्नाले उनी एउटा जेठी माइली साइली कान्छी म परे त्यो अर्की पनि कान्छी परि आए अनि यो पनि कान्छी भइ हेर्नुहोस् यसरी श्रीमतीको भण्डार लगाउने मान्छेको घरवासै छैन भन्नुहुन्छ कहाँ लगेर राख्नुहुन्छ जता मन पऱ्यो हेर्नुहोस् त अहिले जता मन पऱ्यो उतै थाहै छैन ठेगानै छैन त्यही त जिपर्कामा खा सुन्नु न सुन्नु कुन कम्पनी हो भन्नुहोस् त कुन कम्पनी कुन कम्पनी कुन कम्पनीमा हामी पानीको कम्पनीमा हो सर ए कुन कुन पानी भन्नुहोस् त अहिले भर्खर उहाँले काठमाडौँ भन्नुहुन्थ्यो तपाईँले पोखरा भन्नुहुन्छ फेरि होइन उहाँहरूको पारिवारिक झगडामा जोडिने त तपाईँको कुरो पनि त भएन तपाईँले चाहिँ यो कुरा किन गरिराख्नु भएको त्यही त तपाईँ उहाँ र श्रीमतीको झगडामा तपाईँ बिचमा जोडिने त कुनै कारणै छैन नि अनि तपाईँले हामीले पैसा पठाइदिन्छौँ भने उहाँले मान्नु भएन त्यो हामी भनेर किन जोड्नुहुन्छ उहाँले ए त्यही त तपाईँको घर चाहिँ दाङ होइन जिपर्कामा कागज गर्ने महिला तपाईँ हुनुहुन्छ कागज गरेको त्यही त हामी त्यही त तपाईँ उहाँलाई चाहिँ तुरुन्तै श्रीमतीको घर परिवारको सम्पर्कमा आउने भन्नुहोस् हामी त उहाँका टोल छिमेक सबसँग बुझिसक्यौँ यहाँ तुलसीपुरमा आएर त्यही भएर बालबच्चालाई हेरिदिनु पऱ्यो उहाँले बालबच्चाको भविष्य बिगार्नु भएन दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ दर्शकबिन यति बेला हामी दाङ जिल्लाको तुलसीपुरबाट एउटा भिडियो सामग्री तयार पार्दैछौँ हामीले बेला बेलामा भन्ने गर्छौँ श्रीमान श्रीमतीका झगडाहरू मिडियामा ल्याउनु हुँदैन र त्यो ल्याउनु कानुन विपरीत अथवा आचार संहिता विपरीत हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ र त्यही अनुसार हामीले अहिलेसम्म यस्ता भिडियो सामग्रीहरू तयार पारेका छैनौँ तर तपाईँले फ्रेममा देख्नुभएको एकजना बहिनी जो चाहिँ दुईवटा काखे बच्चाहरू च्यापेर मेरो श्रीमान धेरै पहिलेदेखि मलाई ममाथि शोषण गर्दै अन्याय गर्दै अथवा अरू श्रीमतीहरू ल्याउँदै अरू केटीहरूसँग हिँड्दै बालबच्चालाई यो व्यवहारिसी अवस्थामा राखिसकेपछि उहाँ चाहिँ रुँदै मिडियामा आइसकेपछि एउटा चेलीको आँसु हामी हेर्न सकेनौँ र यो भिडियो सामग्री उहाँ कहाँ हुनुहुन्छ सम्पर्कमा ल्याउनको लागि उहाँले धेरैतिर प्रयास गर्नुभयो प्रहरी लगायत आफन्तहरू तर कहीँबाट पनि उहाँ चाहिँ सम्पर्कमा नआइसकेपछि यति बेला मिडियाको सहाराबाट उहाँ चाहिँ म केही कुरा भन्छु भनेर पटक पटक उहाँले आग्रह गरिसकेपछि हामी उहाँ बस्ने ठाउँसम्म आएका छौँ उहाँको भनाइ जस्ताको तस्तै राख्नेछौँ र तपाईँ यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आफ्नो परिवार हो तपाईँको आफ्नो बच्चा बच्ची र एउटा श्रीमती ल्याइसकेपछि तपाईँ आफै पनि जिम्मेवार भन्नुपर्छ तपाईँ जिम्मेवार मान्छे हो तपाईँ आएर आफ्नो श्रीमती आफ्नो बालबच्चाको यदि बालबच्चालाई तपाईँले राम्रो संस्कार र यही बेलामा तपाईँले उहाँलाई बच्चा बच्चीलाई शिक्षा दिनुभयो भने भोलिको दिनमा तपाईँको सहारा बन्न सक्नुहुन्छ नत्र भने संस्कार बिनाको मान्छे भोलि तपाईँ जस्तै उहाँ पनि धेरै श्रीमती खेर्ने अवस्थामा पुग्न सक्नुहुन्छ त्यसैले तपाईँ चाहिँ जतिसक्दो सम्पर्कमा आउनुहोस् र यो स्क्रिनमा देखाइएको व्यक्तिलाई तपाईँले जहाँ भेट्नुहुन्छ त्यही चाहिँ नजिकैको प्रहरीलाई सम्पर्क पनि गरिदिनु होला भन्न चाहन्छु यति बेला मेरो चित्रा भण्डारी हजुर कति वर्ष भयो तपाईँको बिहे भएको बिहे भयो पाँच वर्ष भयो तपाईँको बिहे कोसँग भएको श्रीमानको नाममा श्रीमान बालाराम भण्डारी हजुर दुईवटा बच्चा बच्ची तपाईँहरू हजुर उहाँकै हो हजुर
उहाँ चाहिँ कहिले देखि के कारणले तपाई चाहिँ मिडियामा आउन खोज्नुभयो अथवा श्रीमानले के गर्नुभयो कता जानुभयो भन्ने खबर पाउनु खबर पाउने भन्दा मैले पहिला सुरुमा गाडी चलाइरहनुहुन्थ्यो रिजर्व गाडी उति बेलासम्म त्यही केटी हिँडिरहेको चाहिँ मलाई थाहा भएन एउटा घलबहादुर भन्ने दाइले रिजर्भ गाडी चलाउनु भएको थियो उहाँले भन्नुभयो कि दाइ अनि मेरो बटोली यस्तो यस्तो गरेछ साँचो हो कि बोलेको भन्ने बेलामा बहिनी अनि म नभनिदिनु होला घरमा श्रीमतीले थाहा पाएपछि मलाई घरबाट निकाल्छ नभनिदिनु होला भनिराख्नु भएको थियो अनि त्यति बेला मैले भने कि दाइ पहिला भनिदिनु थियो हजुरले अनि किन भनिदिनु भएन अहिले मेरो बाबुहरू बिचल्ली पर्ने भए नखाने पाएँ नलाउन पाएँ जन्मेदेखि मैले सुत्केरी भएको अवस्थामा मैले खाना पाइनँ लाउन पाइनँ पिटेको पिटे गर्ने अनि केटी छोप्दै हिँड्दै गर्ने जारहरू खाएर हिँड्ने हेर्नु अनि त्यहाँबाट यिनी बच्चा बच्चीहरूलाई आज मेरो समाजका दिदीबहिनीहरूलाई सोध्नुहोस् न कबाट छ न श्रीमतीलाई कबाट छ मर्ने बेला पनि मैले आफ्नै गाउँघरकी छिमेकी दिदीहरूले लगाएको कबारमा मर्नेछु के दाइ सर तपाईँको श्रीमानले चाहिँ के भनेर घर छोड्नु भयो घर छोड्दाखेरि अन्तिम पटक के कुरा भएको थियो अन्तिम पटक यहाँ अङ्कलले सोध्नु भएको थियो कि बाबु अनि तिमीले यस्तो किन गरेछौ यिनको मोबाइल देऊ अनि भन्ने बेलामा ऊ व्यापारी मान्छे हो अङ्कल अनि भनिन मोबाइल झ्याप्प फाल्न बित्तिकै मलाई झिरिम झिरिम भित्र यो सानो बाबु र अङ्कल हुनुहुन्थ्यो अङ्कल हुने बेलामा मलाई भित्र भित्र ग्यास पट्काई मार्यो अनि ग्यास पट्काई मार्ने बेला भित्र घुसारी घुसारी मार्ने बेलामा उहाँकी बुहारी र अनि अङ्कलको बुहारी र त्यहाँले छुटाउनु भयो अङ्कल छुटाउने बेलामा त्यो भागेर थाहै नभएर निस्किया हो अनि त्यस पछाडि घरमा आएपछि मैले पुलिस सर हुने लगी त्यहाँबाट लगिसके बेलामा यो म केटीसँग बस्दिनँ बोले जबरजस्ती दुईजना झैझगाड म यहाँ ल्याएँ अनि सर भन्न कुरा मिलाएन मैले महिनामा 10,000 रुपियाँ दिन्छु अनि त्यस पछाडि महिनामा 10,000 दिएपछि कुराकानी मिलिनँ कागज भए त्यहाँबाट बाहिर निस्किनु मलाई त्यो आइमै बाहिर अटो रिजर्भ गरी मलाई ढुङ्गा मोरा गर्दै बाहिर निस्किया हो सर त्यो मान्छे एउटा केटी पनि जानुभएको थियो हजुर केटीलाई पनि बोलाएको थियो आइज अहिले तपाईँ डेरा गरेर बस्नुहुन्छ हजुर यही अन्जुला मैले मेरो पहिले दुःख दिएछ अन्टी मलाई काम दिनु जसरी भए पनि मलाई खाना छैन लाउन छैन मेरो घर पनि छैन त्यो आमाको घर हो आमालाई एउटी बुढी आमा हुनुहुन्थ्यो ससुरा पनि नै सुकुम्बासी भनेर एउटा सानो बुग्रो हाल्नु भएको मेरो छिमेकी दिदी हुनुहुन्छ उहाँले भनिदिनुहुन्छ मेरो कुरा यति तपाईँलाई विश्वास लाग्दैन भने आमाको हो म छोराहरूले मलाई अहिले बुढेसकालसम्म मलाई दुःख दिन्छ भने म मर्ने बेला चाहिन्छ म बेचेर खातामा राख्छु नत्र होइन भने म यहाँ बस्न दिन्न भने आमाले भन्नुहुन्छ अहिले आमा पनि पोखरा जानुभएको छ यहाँ घरमा हुनुहुन्न ए तपाईँको दुईवटा बाल बच्चा छन् अहिले श्रीमान पनि हुनुहुन्न कसरी चाहिँ घर खर्च चलाइरहनु घर खर्च त यही अन्डीले दिएकोले कहिले यहाँले खाना दिनुहुन्छ कहिले गाउँ छिमेकीहरूले मेरो बाबुको दया धर्मले गाउँ छिमेकीले मेरो बाबुहरूको सास टङ्गाइदिया छन् उहाँ श्रीमानले चाहिँ सम्पर्कमा हुनुहुन्न हुनुहुन्न के भन्नुहुन्छ त श्रीमानले आउनुहोस् घरमा आउनुहोस् भन्दा पनि म आउँदिनँ मेरो गाडी किनिदिएको थिएँ अनि त्यस पछाडि मेरो बुढी हो त तर अरे तेरा बाउ कि जोइले मलाई किन फोन गर्छस् भन्नुहुन्छ मलाई केटीले गाडी किनिदिइसकेको छ मलाई भन्ने कुरा गर्नुभयो हँ भन्नुहुन्थ्यो यहाँ दिदीसँग पनि भइहाल्छ हिजो कुरा ए उहाँ कहाँ आउनुहुन्छ भन्ने तपाईँले प्रहरीमा गएर पोखरा आउँ भन्ने पोखरा छु अनि भन्नुहुन्छ पोखरा छु भन्नु हँ उहाँले गाडी चलाउनुहुन्छ कसको गाडी चलाउनु पहिला यी नजिकै विनोद नेपालीको गाडी चलाउनुहुन्थ्यो जति बेला भन्यो उति बेला पैसा दिने त्यहाँले उहाँमा बाइक पनि ल्याएर घर छोडिदिने अनि दाइ अनि मलाई यति खर्च चाहिएको छ उति चाहिएको छ भने आफ्नो श्रीमानलाई मैले भन्थेँ अनि लैजा जा भनिनँ मलाई विनोद दाइले दिनुहुन्थ्यो म ल्याएर आउँथेँ जब यो केटी फेला परी तब मलाई पैसा दिन पनि छोडी अनि कहाँ बसाले चाहिँ मलाई थाहै नै छैन केटी अहिले बिहे गरेको लगेको भन्ने तपाईँले सुनेको केटी मैले देखेकी छु त्यसलाई केटी के आइमै बोटी आइमै हो बोटी छे अनि तपाईँको श्रीमानले बेला बेलामा यस्तै गर्नुहुन्थ्यो कि भर्खर भर्खरबाट यस्तो गर्नु थाल्नु भएको त्योसँग गरे अहिले मङ्सिरदेखि होला अरूलाई त मैले ड्युटीलाई त मैले मैसँग एउटी सौतालाई 2-3 महिनासम्म बस्यौँ हामी ड्युटीसँगै तल जसपुरमा अनि त्यस पछाडि जारले मार्छ भन्न मलाई इन्डिया लियो इन्डियाबाट मारेर फेरि यहाँ नेपाल आयो आमा मलाई यसरी बिचल्ली बनाएर आउनु भएको तपाईँको छोरा छिट्टोभन्दा यहाँबाट लग्न पठाउनुहोस् नत्र म यहीँ मर्छु भनेर पछि आमाले पठाएपछि त्यहाँ गएर मेरो यो आरसी हो त्यहाँबाट हामी यहाँ आयौँ आएपछि फेरि यता हात्ती लोटे गाडी चलाउनुहुन्थ्यो त्यति बेला ती फेरि एउटी केटी फेला परी त्यहाँबाट मैले पार्क फेला पारेँ भ्यानमा लगेँ अनि उसले त मेरो दाइसँग म पार्क घुम्न गएको थिएँ दिदीले मलाई त्यत्तिकै छोप्नु भयो भनिन् भनेपछि ऊ आफ्नो साइड लागि योले यो यो आई मैले त मलाई म छोड्दिनँ मेरो भइसक्यो तर सम्झेर बस मेरो भइसक्यो भन्न भन्छ
भन्नाले कति कतिवटा श्रीमती ल्याउनु भयो घरमै तपाईले थाहा पाएको अब एकजना त पार्कमा बसेया मात्र भेटाउनु भयो उहाँले ल्याएको घरमा ल्याएको श्रीमती हुन् भन्ने चाहिँ कति कति जना यो एउटा श्रीमतीलाई देखे मैले दुईवटा श्रीमती देखिन मैले अनि कसरी भन्नु भयो त श्रीमती सासुले भन्नु भयो एउटा नानी छ मेरी नातिनी छ अनि दिदीहरूले पनि देख्नु भएको छ अनि त्यहाँबाट अर्की पनि यहाँहरूले देख्नु भयो मैले देखिनँ हेर्नुहोस् घरमा आउने बेला म पहिला यहाँ घरमा हेरेँ कस्तो खालको मान्छे हो भन्ने बेला घरमा कोही पनि थिएन सासुले पनि भन्नुभयो छैनन् अनि छोरिसकेँ मेरो बाबुलाई कपडा धुइदिने मान्छे छैन यो गाडी चलाउँछ म बुढी मान्छे कहिले पूर्व हुन्छु कहिले पश्चिम हुन्छु एउटा अब बुहारी चाहियो भन्नुभयो हुन्छ त अनि ठिकै छ मैले पनि बिहे गर्नुपर्ने भनेर बसेँ अनि यो बाबुले पोहोर सालसम्म मैले काम पनि गरिनँ अहिले भर्खरै हो मैले यो के का महिनाबाट लगायो यहाँ तिन चार महिना भयो मैले यो घरमा काम छोपे कति वर्षदेखि उहाँले चाहिँ तपाईँलाई खर्च पानी हेर्न सोध्नु भयो यो मङ्सिरदेखि मङ्सिर भनेपछि अब आउँदो मङ्सिरमा एक वर्ष हुन्छ हजुर अब श्रीमान सम्पर्कमा आएर के गरिदियोस् भन्ने चाहिँ तपाईँको चाहना श्रीमान यिनी दुइटा बाबुहरूलाई पढाउने लेखाउने यिनको भविष्यहरू अनि मलाई पनि मारपिट नगर्ने अर्को श्रीमतीलाई नल्याउने गरेपछि मैले स्वीकार्छु पहिलाका जस्तै नाना थरी गर्ने भएपछि के गर्ने यिनी बच्चा मेरा लागि मलाई यहाँ दुःख दिन भएन तपाईँले कानुनी उपचार खोज्नु भएन अहिले चाहिँ अर्को ल्याएर जानु भएको छ भनेर निवेदन दिनु भएन यी दिएँ दिइसकेपछि उनीहरू भागे अनि त्यसपछि मैले कुरा गरेको छैन निवेदन चाहिँ दिनुभएको छ हजुर दिइनँ भने ती भए दुईजनाको मिलापत्री सरहरूले भन्नुभएको थियो कि जाऊ बाबु बिहानदेखि यिनी भोक्कै छन् घरमा गएर खुवाऊ भन्नुभयो अनि जाने बेलामा केटीले भाइर त्यो बटी आइमाईले भाइर अटो रिजर्भ गरेँ मलाई ढुङ्गा मरा गऱ्यो अनि दुईजना अटोमा चढेर भाग्यो त्योदेखि पछाडि तपाईँले उहाँहरूलाई सँगै देख्नु भएको छ कि छैन त्योदेखि मैले देखाएको पनि छैन त्यो श्रीमान पनि आएको छैन अहिले डेढ महिना भयो डेढ महिना भयो हजुर जेठी श्रीमती हुँदाहुँदै तपाईँ किन आउनुभयो जेठी श्रीमती हुँदाहुँदै मलाई त अब उनीहरू बिहा भइसक्यो छोरीहरू गइसक्यो दिदीहरूलाई सोध्नु आमाले बिहा गरिदिनु भएको छ भान्जासँग त्यहाँबाट रक्सी खाएर पिट्यो छ पिटेपछि पछि आफ्नो भिनाका गइथे मलाई थाहा भएन हेर्नुहोस् फेरि पछाडि ल्याएछ मलाई थाहा भएन पछाडि मसँग मैले दुवै पनि छैन कोही पनि छैन भन्न मैले घर पनि हेरेँ यहाँ ऊ आमा सासु मात्रै हुनुहुन्थ्यो मेरो जेठाजी अहिले विदेश हुनुहुन्थ्यो अर्को जेठाजी विदेश हुनुहुन्थ्यो यो मान्छे मात्रै थियो त्यही भएर मैले अब ठिकै छ त श्रीमान दिन भएपछि मैले पनि आफ्नो जन्म घर छोडेर पढाइ गरेर जानुपर्ने अवस्था हो म मैले पढाउँदै लेखाउँथेँ त्यहाँ स्कुल छोडेर पनि मैले यसको साथमा लागेँ कि तपाईँले पढाउनुहुन्थ्यो हजुर गाउँमा दलित नमुना प्राविधिक स्कुलमा पढाउँथेँ मैले कतिसम्म पढ्नु भएको छ पढ्ने मैले बिएड फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरसम्म एक्जाम दिइसकेँ मैले थर्ड इयरको मेरो मार्कसिट नै छ अनि तपाईँ यत्रो पढेको मान्छे शिक्षित मान्छे बुझ्दै नबुझेर उहाँ कस्तो खालको तपाईँभन्दा अगाडि पनि दुइटा बिए गरिसक्यो भन्नुभयो आफै बुझेर आउनुपर्छ नि त तपाईँको हजुर यहाँ अब पहिला नरम बोल्ने यताउति गर्ने मलाई थाहा भएन यो बानी रानी केही थाहा भएन मैले सर त्यही भएर अब म फसेँ अब दुइटा बाबुहरूलाई हेरिदिनु पऱ्यो आएन राम्रोसँग त्यति छ मेरो चाहना अरू मैले केही भन्न सक्दिनँ हजुर तपाईँ यत्रो पढेर लेखेको मान्छे